यो अहिले चाहिँ ठ्याक्कै केन्द्रबाट चाहिँ कुन खालको निर्देशन लिएर यहाँ आउनु भएको छ र यो काठमाडौँमा चाहिँ स्थानीय तहको चुनावमा काङ्ग्रेसलाई चाहिँ एक ढङ्गले चाहिँ अहिलेको अवस्थाभन्दा राम्रो बनाएर लिनको लागि चाहिँ कसरी अगाडि जाँदै हुनुहुन्छ के रणनीतिका साथ काठमाडौँ यो अहिले चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ अब कार्यकर्ता यहाँको जिल्ला कमिटीसँग चाहिँ एक ढङ्गले सम्वाद गरिराख्नु भएको छ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले एउटा रणनीतिक हिसाबले एउटा योजना तयार गरेको छ खाका तयार गरेको छ कार्यक्रम तयार गरेको छ त्यो कार्यक्रम अनुसार काम गर्नका लागि 17 जिल्लामा प्रतिनिधि खडाएको छ केन्द्रको चाहिँ के हो त कार्यक्रम त्यसलाई लिएर जसमध्येमा काठमाडौँ नेपालको राजधानी सङ्घीय राजधानी भएको जिल्लामा मलाई खटाएको छ अब काठमाडौँ जस्तो जिल्लामा मैले यहाँ काम गर्ने मौका पाएँ आधिकारिक रूपमा मलाई गर्व पनि महसुस भएको छ र यो जिल्लामा काम गर्नलाई मलाई अहिले सहज पनि छ दुईपटक पार्टी सभापति हुनुभएको सबोज बानियाज्यू चाहिँ यहाँको सभापति हुनुहुन्छ महानुभावी पनि हुनुहुन्छ यहाँको होल टिम र सबै खाले नेताहरूसँग चाहिँ मैले समन्वय गरेर म काम गर्छु काठमाडौँ सङ्घीय राजधानी भएको कारणले यहाँ विभिन्न पेसा र व्यवसायमा काम गर्ने 77 जिल्लाको मान्छे यहाँ हुन्छन् र यहाँ विभिन्न किसिमका चाहिँ वर्गीय अब हिसाबले पनि मजदुरहरू यही ठाउँमा हुन्छन् सानादेखि ठुला व्यापारीसम्म पनि यही ठाउँमा हुन्छन् अरू खालका पनि पढे लेखेकाहरूदेखि लिएर सबै खाले मान्छेहरू यहाँ हुन्छन् र काठमाडौँमा कस्तो सङ्गठन छ भन्ने कुराले चाहिँ यो अरू जिल्लाहरूलाई पनि यसले प्रभावित गर्दो रहेछ चुनावको बेलामा यहाँ मजदुर सङ्गठनका मान्छेहरू यहाँ हुडेली राख्ने अनि जिल्ला जिल्लामा जाने अनि सङ्गठन बिगारिदिने र विशेष गरी कम्युनिस्टहरूलाई भोट हाल्ने बढी वर्गीय सङ्गठनका मान्छेहरू राजधानीमा हुँदो रहेछ यसले विगतको निर्वाचनहरूको अनुभवबाट हामीलाई के पुष्टि गरेको छ भने कम्युनिस्टको नारा लिएर चाहिँ यहाँ पनि बिगारिदिने गाउँघर नै बिगार्ने कम्युनिस्टहरूले झुटा नारा दिने कम्युनिस्टहरूले झुटा कुरा भनिदिने नभएको कुरा लगाइदिने काङ्ग्रेसका बारेमा पनि अफवाहहरू फैलाउने काङ्ग्रेसले त्यसलाई चिर्न नसक्ने अनि काम केही नगर्ने कुरा बढी गरिदिने त्यो कुरा जनताले पत्याइदिने त्यो खालको वातावरण हिजो थियो र अहिले दुई तिहाईको नजिकमा कम्युनिस्टहरूको यहाँ सङ्घमा सरकार बन्यो स्थानीय प्रदेश र चाहिँ सङ्घसम्म कम्युनिस्टहरूको पकड देखियो तर यदि हुँदा पनि कम्युनिस्टहरूले काम गर्दा रहन्छन् कम्युनिस्टहरूले बढी गफ गर्दा रहेछन् कम्युनिस्टहरूले चाहिँ मान्छेहरूलाई भ्रम फैलाउँदा रहेछन् भन्ने कुरा चाहिँ हिजो यो कुरा कम्युनिस्टहरूले प्रचार गरेको कुरा र झुटो आश्वासनको भ्रम चाहिँ काङ्ग्रेसले चिर्न सकेका थिएन अहिले कम्युनिस्टहरूले नै चिरिदिया छ त्यो भ्रम पनि र सामान्य जनता पनि त्यो कुरा पर्यो यिनीहरू कुरा मात्रै बढी गर्दैन काम गर्दैनन् भन्ने त्यसपछि काङ्ग्रेसले आफ्नो अब आफू सरकारमा रहँदा धेरै पटक चाहे त्यो 15 सालको सरकार भन्नुहोस् चाहे 48 सालको सरकार धेरै राम्रा कामहरू गरेको बारेमा काङ्ग्रेसले यसको मार्केटिङ पनि गर्न सकेन र त्यो मार्केटिङ गर्न नसकेको कारणले नै काङ्ग्रेस कमजोर भयो र अर्को कुरा काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी धेरै किसिमको मान्छे यहाँ छन् काङ्ग्रेसलाई भोट हाल्यो नि काङ्ग्रेस हुन पाउने काङ्ग्रेसलाई भोट नहाल्यो नि काङ्ग्रेस हुन पाउने त्यो कारणले काङ्ग्रेसलाई समस्या रह्यो र अहिले चाहिँ हामीले सबै कुरालाई ध्यानमा दिएर कम्युनिस्टहरूले गरेका हिजो नचाहिँदा कुराहरूको भ्रम चिर्न पनि काङ्ग्रेसले गरेका राम्रा कुराहरू भन्न पनि जुन कुरा अहिले कम्युनिस्टहरूले नै भनिदिएका छन् काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्दा के अभिगत हुँदो रहेछ भन्ने कुरा पनि अब हामीले चाहिँ यो कुरालाई चिर्न जरुरी छ यो कुरालाई जनता सामु स्थापित गर्न जरुरी छ र काङ्ग्रेस यसको स्थापना कालदेखि अहिलेसम्म काङ्ग्रेस जनताको विपदमा काङ्ग्रेस हो वास्तवमा जनताको पक्षमा काम गर्ने काङ्ग्रेस हो लोकतान्त्रिक शासन पद्धतिलाई स्थापित र पुनर्स्थापित मात्रै होइन संस्थागत गर्ने पनि काङ्ग्रेसै हो र विकास निर्माणका लागि संसारभरिले सहयोग गरेर पत्याउने पार्टी पनि काङ्ग्रेस हो र अरूको चाहिँ इज्जतलाई स्वीकार्ने वा अरूको अस्तित्वलाई स्वीकार्ने पनि काङ्ग्रेस हो कम्युनिस्ट होइन भन्ने कुरा त प्रमाणित भइसक्यो कम्युनिस्टकै नेताको अस्तित्व कम्युनिस्टले स्वीकार्दैन नि त हाम्रा नेताहरूको बिचमा अलिअलि अहिलेपछि केही कुराहरू भए पनि महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरूमा त एकटेका छौँ यो प्रमाणित भएको छ त्यसकारणले मैले के भन्न खोजेँ भने यो हिजो के कारणले चुनाव हार्यो हामी जनताको पक्षमा निरन्तर रूपमा काम गरेको पार्टी काम गर्दै जाने पार्टी तपाईँ
अहिले म मोहन बहादुर बस्नेतसँग तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ मलाई हेर्नुहोस्, म एउटा काङ्ग्रेस सिपाही हुँ, तपाईँले मलाई भूकम्पमा कहाँ कति कति खटिया देख्नुभयो, बाढी पहिरोमा कति खटिया देख्नुभयो, कोरोनामा कति खटिया देख्नुभयो, मैले दसैँमा यो दुईवटा दसैँमा तिन तिन दिन, तिहारमा दुई दिन बाहेक मैले चाहिँ आराम गरेको छैन, र मैले मेरो चाहिँ खुट्टा प्लास्टर गर्दाखेरि पनि भोलिपल्टबाट म मास्क र सिटामोल बोकेर म गाउँ घुमिया छु, र हामीले जुन ढङ्गले काम गरिआएका हौँ त्यो कामको मार्केटिङ गर्न नसक्नु, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने वातावरण नगर्नु पर्न नसक्नु, र कम्युनिस्टहरूले गरेका नाजायज गलत कुराहरू र भ्रमलाई हामीले चिर्न नसक्दा काङ्ग्रेस कमजोर भएर चुनाव हार्नु पऱ्यो, र यी सबै कुरालाई ध्यानमा राखेर अहिले हामीले कार्ययोजनाहरू बनाएको छौँ, नम्बर एक। दोस्रो कुरा, जनताको साथमा सधैँभरि जानुपर्छ, जनतालाई विपद परेर सधैँभरि काम गर्नुपर्छ, जनताले चाहिँ अप्ठ्यारो पर्दा काङ्ग्रेस भन्ने मात्रै होइन कि कसको नाम लिन सक्छ, कोसँग भरोसा गर्न सक्छ, जनताको अप्ठ्यारोको भरोसाको पार्टीको रूपमा काङ्ग्रेसलाई स्थापित गर्नु पऱ्यो, र जनताको हरेक खालको दुःख दुःखमा दुःख सुखमा काङ्ग्रेस बोल्न सक्ने मात्रै होइन गर्न सक्ने हुनु पऱ्यो। त्यसका लागि के हो त समस्या, के हो अप्ठ्यारा, के हो विपत्ति, त्यो जनताको घर दैलोमा गएर थाहा पाउनु पऱ्यो। अहिले काङ्ग्रेस सर्वश्रेष्ठ घर घरमा जाने कुरा चाहिँ त्यो भोट माग्नलाई मात्रै होइन, उनीहरूको उहाँहरूको समस्या के हो, त्यसमा काङ्ग्रेस कहाँ चुक्यो, काङ्ग्रेसले के कुरा थप्नु पर्यो, के कुरा गर्नु पर्यो, काङ्ग्रेसले जहिले पनि जनताको त्यो चाहिँ जनतालाई शिरमा राखेर काम गर्ने पार्टी भएको हुनाले त्यो कुरा थाहा पाउनु पनि जरुरी छ, र कम्युनिस्टकाले त्यो जुन फैलाएको भ्रमहरूलाई चिर्न पनि जरुरी छ, र काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो कि कम्युनिस्ट हो त्यो भनेर जनतालाई जानकारी दिन पनि जरुरी छ, जनतालाई अझै पनि भ्रम फैला, जस्तै तपाईँ एमसिसीको बारेमै कुरा गरौँ, काङ्ग्रेसले त सुरुदेखि नै एमसिसी पास गर्ने भन्या हो, कम्युनिस्टहरूले नगर्ने भन्या हो, एकातिर आएर चाहिँ समर्थन गर्ने, हाउसमै प्रचण्डजी चोलाएर बस्ने, आफ्नै बुहारीलाई विरुद्धमा भाषण गर्न लाउने, कार्यकर्तालाई सडकमा बार फर्न लाउने, आग लाउन लाउने गरे हो नि त, अब आखिर आएर उहाँले समर्थन गर्नुभयो, केपी ओलीजीले त्यो प्रस्ताव उहाँहरूले आफ्नो पालामा पास गर्न खोज्नुभयो, केही केही अनि म भन्छु, मैले थोरै मैले जोड्न खोजेको चाहिँ अब उहाँले चाहिँ पास गर्न चाहनुभयो, सक्नु भएन, तर अहिले चाहिँ न्युट्रल बस्नुभयो, अनि पछि हामीले भोट हाल्न पाएनौँ भन्नुभयो, यो द्वैत चरित्रमा रहेका राजनीतिक पार्टीहरूको बारेमा पनि शिष्ट तरिकाले, जस्तै हाम्रो सभापतिले भन्नुभएको छ, कम्युनिस्टहरूको बारेमा पनि शिष्ट तरिकाले उहाँहरूको भ्रम चिर्नुहोस्, कुरा राख्नुहोस् जनतालाई, तर गाली गरोमा नउत्रिनुहोस् भनेर नेपाली काङ्ग्रेसको सभापतिले भनिरहनु भएको छ। अलिअलि तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले विरोधीहरूलाई हाम्रा सकाथीहरूले अरिङ्गाल झैँ झम्टिएर चाहिँ सका पार्नु भएर भाषण गर्नुहुन्थ्यो, यो काङ्ग्रेस र कम्युनिस्टको बिचको यो फरक पनि जनतालाई देखाउनुहुन्छ, चिनाउनुहुन्छ, जनाउनुहुन्छ, होइन यतिले पनि काङ्ग्रेस के हो कम्युनिस्ट के हो थाहा हुन्छ भने यी कुराहरूलाई जनताको सामु लिएर जाने, जनताका समस्या जान्ने, र जनता र हाम्रो बिचमा दूरी बढेका केही कुरा छन् भने पनि त्यो कुराको पहिचान गरेर त्यसलाई हटाउने र सधैँभरि जनताका पक्षमा समर्पित हुने, चुनाव काङ्ग्रेसले जितेन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रै धरापमा पर्दो रहेछ, यो संविधान लिगबाट बाहिर गइसकेको छ। यो बुझ्न खोजेको चाहिँ जस्तै अब यो बिचमा दुई तिनवटा छलफल पनि गर्नुभयो, तलको पार्टीका कमिटीका नेताहरूको कुरा पनि सुन्नुभयो, खास पार्टीभित्रको साङ्गठनिक कुराहरू उहाँले के खोजिराख्नु भएको जस्तो पाउनुभयो, यो स्थानीय तहमा चाहिँ केन्द्रले यो खालको गरिदियोस् भन्ने खालको उहाँहरूको के छ, गठबन्धनमा जानुपर्छ भने गठबन्धनको बारेमा के बोल्नु, गठबन्धनको विषय कुरा पार्टीभित्रकै आन्तरिक गठबन्धनको बारेमा के बोलिराख्नु भएको छ, गठबन्धनको विषयमा काङ्ग्रेसले केही बोलिरहेको छैन कार्यकर्ताको माझमा र यहाँ स्थानीय नेताहरूको माझमा, सुन्नुहोस् कार्यकर्ताले के भनिरहेको छ तपाईँलाई, म भन्दैछु म कार्यकर्ताको माझमा धेरै जाने एउटा कार्यकर्ता मध्ये म पनि हुँ, होइन मैले भने चाहे म चाहिँ बिरामी पर्दा प्लास्टर आज गरिरहेको छु खुट्टाको लिगामेन्ट गरेर, भोलिबाट गाउँमा मा सिटामोल र मास्क बोकेर हिँडेर मान्छे म धेरै जोडिएको छु, र यहीँ पनि अहिले काठमाडौँमा मैले पटक पटक मिटिङमा जोडिसकेँ, साधारण कार्यकर्ता मात्र होइन नेताहरूले गठबन्धन जानु पनि जरुरी देखाएको छैन, होइन परिस्थितिले भोलि के गर्छ यसलाई म चाहिँ यो यस्तो निर्णायक मान्छे म मात्रै होइन, यो कुरा आफ्नो नाउँमा छ, तर काङ्ग्रेस अहिलेको अवस्थामा काङ्ग्रेस एक्लै चुनाव जित्न सक्छ, चाहे त्यो स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, त्यसैले
हामीलाई आवश्यक छैन भन्ने ढङ्गबाट हामीले संगठन गरिरहेका छौँ. भोलिको परिणाम यो चाहिँ यो हाम्रो जुन समूह भनौँ अथवा चाहिँ गठबन्धनको चाहिँ जुन टिम छ त्यसको निर्णय भोलि आफ्नो ढङ्गले के हुँदै जाला. तर काङ्ग्रेसलाई चुनाव जित्न अहिले हामीलाई गठबन्धन जरुरी छैन, नम्बर एक. दोस्रो कुरा, कम्युनिस्टहरूसँग गर्ने गठबन्धनका बारेमा काङ्ग्रेसले धेरै होसियारी पुर्याउनुपर्छ. अस्ति भयङ्कर भएको राष्ट्रिय सभाको निर्वाचनमा पनि सबै कम्युनिस्टले काङ्ग्रेसलाई बढालेन. उहाँहरू प्रत्येक चुनावमा चाहिँ प्रत्येक प्रदेशको चुनावमा उहाँहरू फर्स्ट पोजिसन हुनुहुन्छ, हामी सेकेन्ड भएको छौँ. भोट त बराबर आउनु पऱ्यो नि त, किन उहाँहरूलाई बढी हामीलाई घट्यो. त्यस कारणले यो विषयमा पनि छलफलको विषय बन्न यो पनि जरुरी छ, होइन, एउटा कुरा. र दोस्रो कुरा, हामी आफै चुनाव जित्न सक्षम छौँ. जनताले अहिले कम्युनिस्टहरूको गलत क्रियाकलापको कारणले काङ्ग्रेस अलिकता सुध्रियोस्, काङ्ग्रेस अलिकता सचियोस्, तर हामी निशर्त काङ्ग्रेसलाई भोट हाल्छौँ भन्ने लाखौँ लाख नेपाली जनताहरू हिजो कम्युनिस्टलाई भोट हाल्ने जनताहरू तयार छ. त्यस कारणले यो कुरामा हामी गठबन्धनवासीमा कोसँग हुन्छ भन्ने कुरा हामीले अहिले यो सङ्गठन गर्ने विषयमा हामीले कुनै वास्तै गर्दैनौँ, हामीलाई यो विषयमा वास्तै छैन. र हामी काङ्ग्रेस एक्लैले चुनाव कसरी जित्नुपर्छ त्यो विषयमा हामी एकीकृत भएर लागेका छौँ. र यो पटक म अहिले काठमाडौँमा आएको छु, यो पटक अप्रत्याशित त होइन. काङ्ग्रेस यत्रो ठुलो शक्ति, कि फर्स्ट हुन्छ ज्यादै बिग्रियो सेकेन्ड भएको छ, यति नै हो काङ्ग्रेस. तर यो पटक चाहिँ यो अचम्म मान्न नपरोस् कसैले पनि, नेपाल अधिराज्यभरमा स्थानीयदेखि लिएर केन्द्रसम्म काङ्ग्रेस सिङ्गल ह्यान्ड चुनाव लड्दा विजय काङ्ग्रेसको पक्षमा आउँछ. किन आउँछ भन्दाखेरि कम्युनिस्टहरूले देशका प्रति धोका दिए, कम्युनिस्टहरूले जनतालाई धोका दिए, कम्युनिस्टहरूले झुट्टा कुरा गरे, कम्युनिस्टहरूले चाहिँ राष्ट्रिय मुद्दाहरूमा कसैका स्वार्थका लागि लागे, मुलुकका स्वार्थका लागि भन्दा, र कम्युनिस्टहरूले पार्टीगत स्वार्थभन्दा पनि गुटको स्वार्थ, गुटभन्दा पनि नेताको स्वार्थमा लागे. त्यस कारणले गर्दा कम्युनिस्टहरूप्रति ठुलो वितृष्णा जागेको छ. तपाईँ आफै काठमाडौँको प्रतिनिधिको रूपमा आउनु भएको छ, तपाईँको यो एक महिने काठमाडौँको चाहिँ अभियानले काठमाडौँको स्थानीय तहमा चाहिँ कुन खालको परिणाम दिलाउन सक्ने आत्मविश्वास छ तपाईँसँग चाहिँ? म अहिले यो र उता भन्दिनँ. मलाई भक्तपुरमा काङ्ग्रेस पार्टीले खटायो उपनिर्वाचनमा. भक्तपुर र धरानमा काङ्ग्रेसले चुनाव जित्छ भनेर 1% मान्छेले नि भनेको थिएन. त्यो भक्तपुरमा चुनाव जिताएको हो, मलाई प्रतिनिधि खटाएको थियो. त्यो चुनाव जित्ने सम्बन्धमा अब धेरै साथीभाइहरूको धेरै नेताहरूको मिहिनेत पसिना बगेको छ, तर म आफै गएको हुनाले त्यो वातावरण बनाउने कुरामा मेरो पनि केही न केही भूमिका छ, होइन. त्यसबाट मैले अलिक सिकेको छु, अलिकता जानेको छु. र काठमाडौँ त मैले अघि भने कि यहाँ देशभरिको चासो हुने जिल्ला हो. र अहिले पनि मैले के कुरा भने विभिन्न बाहिर जिल्लाबाट आएका यो चाहिँ मजदुर सङ्गठनहरूदेखि लिएर पढे लेखेका मान्छेहरू देखेर धेरैले चाहिँ यहाँ चाहिँ यो कम्युनिस्ट बलियो बनाउन सहयोग गरेका थिए. ती सङ्गठन र ती व्यक्तिहरूमा आज कम्युनिस्ट पार्टी पनि ठुलो वितृष्णा जागेको छ. र त्यो वितृष्णाको कारणले पनि त्यस्ता शक्तिहरू यहाँ धेरै सक्रिय हुँदैनन् जसले बाहिर जिल्ला जिल्ला धेरै बिगारेका थियो. त्यो शक्तिहरू हामीले पनि चिनेका छौँ, त्यो शक्तिहरूसँग पनि हाम्रो कुरा हुन्छ. र हाम्रा पार्टीका साथीहरू पनि पहिलाको भन्दा धेरै सक्रिय हुनुहुन्छ. र हामी आन्तरिक रूपमा सानातिना कुराले टिकटका कुरामा स्थानीय पार्टीको निर्वाचन कुरामा भएका सानातिना चाहिँ त्यो मतभेदलाई पनि हामी टुङ्ग्याउने कोसिस गर्छौँ. यो कुरा नटुङ्ग्याएको भए भक्तपुरमा टुङ्गा चुनाव जित्दैनथ्यो. र अलिकति अनुभवको आधारमा र मैले सकेको म पहल गर्छु. खट्ने त यही जिल्लाका साथीहरू हो, यसमा मलाई मद्दत गर्नका लागि मद्दत पुग्छ भनेर मलाई मद्दत गर्ने भनेर मात्र त होइन, बागमती प्रदेशले पनि ठुलो सङ्ख्यामा यहाँ प्रतिनिधिहरू खटाएको छ. हामी सबै लाग्छौँ. लागेर चाहिँ मैले अघि भने कि काङ्ग्रेस अलिकता सुध्रिएर सचिएर आओस्, हामी काङ्ग्रेसलाई जिताउँछौँ भनेर लाखौँ लाखको सङ्ख्यामा कम्युनिस्ट पार्टीका नेतालाई भोट हाल्ने, उम्मेदवारलाई भोट हाल्ने मान्छे पनि अहिले हाम्रा साथी नै पक्षमा छन्. उनीहरूलाई क्यास्ट गर्ने गरी, उनीहरूको भावनालाई चाहिँ सम्मान गर्ने गरी पनि हामी काम गर्छौँ. र हाम्रा सम्पूर्ण चाहिँ एउटा महानगरपालिका लगायत होइन टोटल्ली नगरपालिका मात्रै छ यहाँ चाहिँ, त्यो तपाईँको चाहिँ अहिलेको काठमाडौँको चाहिँ जो यो दस एघारवटा चाहिँ जुन यहाँ चाहिँ पालिकाहरू छन्, यो पालिकामा काङ्ग्रेसले यो एक महिनाको चुनावी अभियान पछि चाहिँ ती सबै ठाउँमा जित्ने खालको आधार निर्माण गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? सुन्नुहोस्,
अब हामी मिहिनेत गर्दै छौं मलाई के लाग्छ भने हामी सबैमा चाहिँ हामी जित्नका लागि हामीले प्रयास गर्छौं र म तपाईलाई बधाई दिन्छु अधिकांश ठाउँमा हामी जित्छौं यो पटक अधिकांश ठाउँमा हामी 100% भन्दैनौ अधिकांश ठाउँमा हामी जित्छौं त्यसका लागि हाम्रो मिहिनेतले हाम्रो प्रयासले पार्टीका साथीहरुको संगठन गर्ने कुराले खट्ने कुराले र हिजो कम्युनिस्टहरुले चाहिँ पावरमा हुँदा पदमा हुँदा चुनाव जित्दा जे जति ज्याजतिर नचाया काम गरे ती कुराहरुको लेखाजोखा अहिले हुन्छ त्यो लेखाजोखा गराउने काममा पनि हाम्रो भूमिका रहन्छ र जनता आफै पनि त्यसरी उत्साहित भएर लागेका छन् त्यसैले यो सबै कुरालाई चाहिँ हामी एउटा मिलाएर अगाडि बढ्छौं त्यो आधारमा अधिकांश ठाउँमा चाहिँ यो काठमाडौँ जिल्ला यसपालि हामी चुनाव जित्छौं हुन्छ हस् थ्यांक यू ल धन्यवाद नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइले मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डाक्टर साहब उहाँ बुवालाई मैले एकदम आत्मबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि रहेछ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मुरी मेरो धन्यवाद छ आयुर्वेदी दबाईले म भएको छ किन बाबु त म यो पालि आम्ला नै भनेको थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर है डाँडो काटेर है तर आयुर्वेदी दबाईले म बचेँ